हेलो साथीहरू, आज म हजुरहरूलाई सिकाउँछु कसरी चाहिँ हामीले आइफोनबाट चाहिँ एन्ड्रोइडमा फाइलहरू ट्रान्सफर गर्न सक्छौँ। फाइल, म्युजिकहरू, फोटोजहरू जेसुकै होस् है। जस्तो यो आइफोन हो, यो एन्ड्रोइड हो। यसबाट चाहिँ हामीले अब सेयर इट ओपन गर्न पहिला दुइटैको सेयर इट ओपन गरौँ। आइफोन र एन्ड्रोइड दुइटैको। यहाँ हामीले सेयर इट ओपन गरिसक्यौँ। अब हामीले हेर्न सक्छौँ यहाँ रिसिभ पनि गरिदिउँ। यहाँ सेन्ड पनि गरिदिउँ। सेन्ड गरिसकेपछि एउटा फोटो हामीले ट्रान्सफर गर्छ। म एउटा फोटो तपाईँहरूलाई ट्रान्सफर गरेर देखाउँछु। हेर्नुभयो हजुरहरूले, यहाँ अब यसले सर्च गरिरहेछ जुनमा चाहिँ फाइल ट्रान्सफर गर्नुपर्ने मोबाइलले यहाँ सर्च गरिरहेछ। अनि अब यहाँ हाम्रो यो एन्ड्रोइड फोनमा चाहिँ एउटा क्युआर कोड पनि देखाउँछ, तर यो क्युआर कोड चाहिँ हामीले डाइरेक्टै स्क्यान गर्न खोज्दाखेरि हुँदैन। यहाँ हेर्नुहोस्, अनसपोर्टेड क्युआर कोड भनेर देखाएको छ। यो किन यस्तो हुन्छ भने यो आइफोन चाहिँ यो एन्ड्रोइड फोनसँग कनेक्टेड छैन, त्यही भएर यो यस्तो देखाउँछ। त्यसैले सुरुमा चाहिँ हामीले गर्नुपर्ने अप्सन के हो भने यहाँ कनेक्ट टु नन आइओएस डिभाइस भन्ने अप्सन हजुरहरूले पाउनुहुन्छ। त्यसमा क्लिक गरौँ अनि हाम्रो यहाँ यस्तो एउटा केही इन्स्ट्रक्सनहरू आउँछ। इन्स्ट्रक्सन आइसकेपछि यो इन्स्ट्रक्सन पढ्नुभयो भने हजुरहरूले इजिली नै बुझ्नुहुन्छ हामीले के गर्ने भन्दा। यदि बुझ्नु भएन भने हामीले यति गरिसकेपछि डाइरेक्ट ब्याक बटनमा जाउँ। त्यसपछि यसको आइफोनको सेटिङमा जाउँ। सेटिङमा गएर वाइफाईमा जाउँ। वाइफाईमा गइसकेपछि यसले कनेक्ट गर्नुपर्ने जुन हाम्रो आइफोन एन्ड्रोइडको जुन नेम छ त्यो नेमलाई यो अल्फाबेट र यस्तै टाइपको नामहरू अल्फाबेट र नम्बरको कम्बिनेसन हुन्छ। यस्तो टाइपको देख्नु भने यसलाई क्लिक गरिदिनुहोस्। अब हाम्रो यो भिडियोमा चाहिँ कनेक्ट हुन रेडी भयो। अब हामीले ब्याकमा त्यही पेजमा जाउँ, सेयर इटकोमा जाउँ। अब यो हाम्रो यहाँ हेर्नुहोस्, यहाँ देखाइरहेछ हाम्रो कनेक्ट हुनुपर्ने एन्ड्रोइड फोन। हेर्नुहोस् कति इजिली हाम्रो फोटोजहरू जे पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। गइरहेको छ, गइसक्यो। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फाइल ट्रान्सफर भइसकेको छ। अनि अर्को कुरा, जस्तो एकचोटि हजुरहरूले कनेक्ट गरिसक्नु भएको छ भने जबसम्म हजुरहरूले एन्ड्रोइडलाई यो फोनसँग डिस्कनेक्ट गर्नुहुन्न तबसम्म फाइलहरू ट्रान्सफर कन्टिन्युअसली भइरहन्छ। थ्याङ्क यू।